पछिल्लो समय दर्शकहरूले एकदमै धेरै कुरिरहेको तिम्रो मनमा एकांशा बोलको गीत र भुल्ने बनाइदेऊ बोलको गीतको बारेमा आज हामी केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। पछिल्लो समय म्युजिक भिडियोमा एकदमै व्यस्त नायक तथा मोडलको रूपमा हामीले पवल शाहलाई देख्न सक्छौँ। एक महिनामा पवल शाहको कम्तीमा पनि 20 भन्दा बढी म्युजिक भिडियोहरू युट्युबमा रिलिज भइरहेको छ र दर्शकहरूले पवल शाहलाई म्युजिक भिडियोमा एकदमै धेरै मन पराउनु भएको छ। पवल शाहले अभिनय गरेको एक पछि अर्को म्युजिक भिडियोहरूले रेकर्डमा रेकर्ड राख्दै करोडौँ भ्युजहरू प्राप्त गर्न सफल भइरहेको छ। त्यसै गरी पछिल्लो समय म्युजिक भिडियोमा एकदमै व्यस्त नायिका तथा मोडलको रूपमा हामीले मल्लिका महतलाई देख्न सक्छौँ। मल्लिका महतले अभिनय गरेको म्युजिक भिडियोहरूले युट्युबमा करोडौँ भ्युजहरू प्राप्त गर्न सफल भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय मल्लिका महतको डिमान्ड म्युजिक भिडियोमा एकदमै धेरै बढिरहेको छ। यसै क्रममा पछिल्लो समय दर्शकहरूले म्युजिक भिडियोमा पल र मल्लिकाको जोडीलाई एकदमै धेरै मन पराउनु भएको छ। यो जोडीले सँगै अभिनय गरेको म्युजिक भिडियोहरूले युट्युबमा करोडौँ भ्युजहरू प्राप्त गर्न सफल भइरहेको छ। यसै क्रममा पछिल्लो समय यो जोडीले सँगै अभिनय गरेको तिम्रो मनमा एकांशा बोलको गीत यतिखेर एकदमै धेरै चर्चामा रहिरहेको छ। यो गीत हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। अब तिम्रो मनमा एकांशा बोलको गीत युट्युबमा रिलिज हुनको लागि मात्र 4 बाँकी रहेको छ। यो गीत यही साउन 9 दिउँसो 4 युट्युब च्यानल केन्द्र मोसन पिक्चरमा रिलिज हुनुभएको छ। हाल यो गीतको 2 पोस्टर सार्वजनिक भइसकेको छ। सार्वजनिक भएको पोस्टरलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ र यतिखेर दर्शकहरू तिम्रो मनमा एकांशा बोलको गीत हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। यो गीतमा पवल शाह र मल्लिका महतलाई जोडीको रूपमा देख्न पाउने भएका छन् भने यो गीतमा निकिता थापाको स्वर रहेको छ। त्यसै गरी यो गीतलाई शान थापाले डाइरेक्सन गरेका छन्। पछिल्लो समय पवल शाह र मल्लिका महतको चर्चा र क्रेजलाई हेर्ने हो भने यो गीतले युट्युबमा एकदमै राम्रो रेकर्ड र करोडौँ भ्युजहरू प्राप्त गर्ने देखिरहेको छ। त्यसै गरी पवल शाह र मल्लिका महतले अभिनय गरेको तिम्रो मनमा एकांशा बोलको गीत रिलिज भइसकेपछि यो जोडीलाई अब हामीले फेरि पनि चाँडै नै भुल्ने बनाइदेऊ बोलको गीतमा पनि जोडीको रूपमा देख्न पाउने भएका छौँ। भुल्ने बनाइदेऊ बोलको गीतको चर्चा पनि लामो समयदेखि एकदमै धेरै भइरहेको छ। भुल्ने बनाइदेऊ बोलको गीतमा पवल शाह र मल्लिका महतलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ भने यो गीतमा प्रताप दासको स्वर रहेको छ। यसरी पछिल्लो समय पवल शाह र मल्लिका महतको अब ब्याक टु ब्याक 2 म्युजिक भिडियो आउने भएको छ। पवल र मल्लिकाले सँगै अभिनय गरेको तिम्रो मनमा एकांशा बोलको गीत यही साउन 9 युट्युब च्यानल केन्द्र मोसन पिक्चरमा रिलिज हुँदैछ भने त्यसपछि पवल शाह र मल्लिका महतलाई भुल्ने बनाइदेऊ बोलको गीतमा जोडीको रूपमा देख्न पाउने भएका छौँ। हजुरहरू यी 2 गीत हेर्नको लागि कत्तिको धेरै कुरेर बसिरहनु भएको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। पवल शाह र मल्लिका महतलाई आजभन्दा 7 अगाडि रिलिज भएको फुल बुट्टे सारी बोलको गीतमा प
पहिलोचोटि जोडीको रूपमा देख्न पाएका थिए। दर्शकहरूले फुलबुट्टे सारी बोलको गीतलाई एकदमै धेरै मन पराउनु भएको थियो। गीतले युट्युबमा एकदमै राम्रो रेकर्ड र सबै रेकर्डहरू ब्रेक गर्न सफल भएको थियो भने करोडौँ भ्युजहरू प्राप्त गर्न सफल भएको थियो। फुलबुट्टे सारी बोलको गीत हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर पल र मल्लिकाको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो। त्यसपछि यो जोडीको एकदमै धेरै चर्चा र एकदमै धेरै डिमान्ड बढेको थियो। फुलबुट्टे सारी बोलको गीतले आजको दिनसम्म आइपुग्दाखेरि युट्युबमा 6,20,00,000 भन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ। फुलबुट्टे सारी बोलको गीत सुपर हिट साबित भइसकेपछि पल्सा र मल्लिका महतले अभिनय गरेको टाढा भए पनि बोलको गीत आजभन्दा 5 महिना अगाडि युट्युब च्यानल केन्द्र मोसन फिचरमा रिलिज भएको थियो। दर्शकहरूले टाढा भए पनि बोलको गीतलाई पनि एकदमै धेरै मन पराउनु भएको थियो। यो गीतले पनि थुप्रै रेकर्डहरू ब्रेक गर्न सफल भएको थियो। गीत हेर्नुभएको दर्शकबिनहरूले पल र मल्लिकाको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो। टाढा भए पनि बोलको गीतले आजको दिनसम्म आइपुग्दाखेरि युट्युबमा 4,10,00,000 भन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ। टाढा भए पनि बोलको गीतपछि पल्सा र मल्लिका महतले अभिनय गरेको आँखामा आउने सपनी बोलको गीत आजभन्दा 2 महिना अगाडि युट्युबमा रिलिज भएको थियो। दर्शकहरूले यो गीतलाई पनि एकदमै धेरै मन पराउनु भएको थियो। यो गीतले पनि थुप्रै रेकर्डहरू राख्न सफल भएको थियो। आँखामा आउने सपनी बोलको गीत युट्युबमा सार्वजनिक भएको 2 महिना बितिसकेको छ भने अहिलेसम्म आइपुग्दाखेरि यो गीतले युट्युबमा 1,20,00,000 भन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ। यसरी पछिल्लो समय पल्सा र मल्लिका महतले सँगै अभिनय गरेको ब्याक टु ब्याक 3 म्युजिक भिडियो सुपर हिट साबित भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय म्युजिक भिडियोमा नम्बर 1 जोडीको रूपमा हामीले पल्सा र मल्लिका महतको जोडीलाई देख्न सक्छौँ। हस् त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूलाई पिएम जोडी पल्सा र मल्लिका महतको जोडी कस्तो लागिरहेको छ? यो जोडीले अभिनय गरेको म्युजिक भिडियोहरू हजुरहरूलाई कस्तो लागिरहेको छ? तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।